धेरै आरोह अवरोहहरू भोग्नु पर्नेछ। समितिको उत्तरोत्तर प्रगति समृद्धि र उज्जवल भविष्यको कामना गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। अबको कार्यक्रम अब प्रमुख अतिथिलाई मायाको चिनो वितरणको रहेको छ। संस्थाका नवनिर्वाचित अध्यक्ष श्री अमृत ताकेज्यूलाई प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन निम्त्याउन चाहन्छु। सम्यक शिक्षा समूहको आजको यो सातौं पदस्थापना तथा छात्रवृत्ति वितरण कार्यक्रममा अध्यक्षता गरिरहनु हुने निवर्तमान अध्यक्ष सन्दीप साकेज्यू, प्रमुख अतिथि तथा ब्लास्ट राष्ट्रिय दैनिकका सम्पादक श्री राजकुमार कार्कीज्यू, जुरु समाजका अध्यक्ष नरेश साकेज्यू, साके कल्याण संस्थाका अध्यक्ष पूर्णकाजी साकेज्यू, क्लब अफ धरानका अध्यक्ष दीपक साकेज्यू, त्यसै गरी धुलीखेल समाजका अध्यक्ष ललितमान श्रेष्ठज्यू, सल्लाहकारज्यूहरू, यस कार्य समितिका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने शिक्षक मित्रज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थित सम्यक शिक्षा समूहका सदस्यज्यूहरूमा म अमृत साकेको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। शिक्षा समूहको बारेमा मैले यहाँनिर धेरै कुरा बोलिरहनु आवश्यकता ठानिन, किनभने योभन्दा अगाडि पूर्ववक्ताहरूले यसको बारेमा बताइसक्नु भएको छ। सम्यक शिक्षा समूह जब स्थापना भयो, स्थापना कालदेखि नै म यस सम्यक शिक्षा समूहको सदस्य भएको थिएँ। बिचमा विविध कारणवश सम्यक शिक्षाबाट अलिकति टाढा पनि गएको थिएँ, तर टाढा बस्दा बस्दै फेरि मेरा भाइ र भर्खरै निवर्तमान अध्यक्ष हुनुभएका सन्दीप साकेज्यूले मलाई विभिन्न कारणले विभिन्न किसिमले माया गरेर गाली गरेर फेरि यो संस्थामा हुनुभएको छ। यो संस्था स्थापना गर्नमा सबैभन्दा पहिलो प्रमुख भूमिका भनेको हाम्रो विशुद्धानन्द प्राणपुत्र भन्तेज्यूलाई र संस्थापक अध्यक्ष देवीमाया साकेज्यूलाई पनि म आजको यस कार्यक्रममा सम्झन चाहन्छु। धरानको विभिन्न ठाउँमा शिक्षा, स्वास्थ्य, वातावरण, बालबालिकादेखि लिएर अन्य सामाजिक क्रियाकलापहरूमा कार्य गर्दै आइरहेको कुरा त यहाँहरूलाई अवगत भएकै कुरा हो। विद्यालयमा पढ्ने बालबालिकाहरूलाई छात्रवृत्ति वितरण गर्दै आइरहेको छ, यो पनि यहाँहरूलाई जानकारी भएकै कुरा हो। आर्थिक अभावकै कारणले विद्यालय छाड्न नपरोस्, विद्यालयमा पढ्न बाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा थुप्रै सहयोगी हातहरू अघि बढिरहेका छन् र फेरि पनि बढिरहनेछ भन्ने मैले आशा लिएको छु। अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले हामी यो सम्यक शिक्षा समूह यो स्वयम्भू चैत्य महाविहारको एउटा सानो कोठामा हामी थन्केर बसिरहनु परेको अवस्था रहेको छ। अरू ठुलो कार्यक्रम गर्न इच्छा हुँदाहुँदै पनि आर्थिक अभावको कारणले गर्दाखेरि हामीले त्यो कार्य गर्न सकिरहेका छैनौँ। तसर्थ अहिले हामीलाई खड्किरहेको कुरा के छ भन्दाखेरि सम्यक शिक्षा समूहको आफ्नो स्वामित्वको एउटा जग्गा भइदिए, एउटा भवन भइदिए हामीलाई धेरै राहत हुने थियो भन्ने हामीले महसुस गरिरहेका छौँ। जग्गा तथा भवन निर्माण कोष खडा हुन गइरहेको छ। आज मलाई यस ठाउँमा ल्याउन सहयोग गर्नुहुने निवर्तमान अध्यक्ष सन्दीप साकेज्यू, अन्य मेरा सहयोगी मित्रहरू, दाजुहरू,
लाई म धन्यवाद दिन चाहन्छु त्यसै गरेर आजको कार्यक्रम सफल बनाउन मेरा युनिटका साथीहरु लागि पर्नु भएको छ उहाँहरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी अहिले सम्म जे जस्तो कार्यहरु गरि आएका छौ ती कार्यहरुलाई निरन्तरता दिदै अझ नयाँ कार्यहरुको सुरुवात गर्ने पहल गर्ने छौ र सम्मिलित शिक्षा समूहलाई तन मन धनले सम्मिलित शिक्षा समूहको उचाइलाई हामी अझ उचाइमा पुर्याउने छौ भन्दै म आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु धन्यवाद यस कार्यक्रममा हाम्रा केही अतिथिजीहरुको आगमन भएकोले म उहाँहरुको स्वागत सम्मान गर्न चाहन्छु सर्वश्रेष्ठ जीको उपस्थिति भएकोले उहाँलाई यस कार्यक्रममा म स्वागत तथा सम्मान गर्न चाहन्छु यसैगरी हाम्रा श्रमिक शिक्षा समूहका अध्यक्ष सल्लाहकार श्री देवेन्द्र साकीजीको पनि उपस्थिति भएकोले म उहाँलाई यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु अब को हाम्रो कार्यक्रम छात्रवृत्ति वितरणको कार्यक्रम रहेको छ कार्यक्रम सञ्चालन गरिदिनु हुन म यस श्रमिक शिक्षा समूहका छात्रवृत्ति परियोजना निर्देशक अमृत साकीजीलाई यहाँ निम्त्याउन चाहन्छु सम्यक छात्रवृत्ति 2069 सालदेखि हामीले सुरु गरेको जसमा विदेशमा रहनुहुने मेरा साथीहरु जसलाई म प्रत्यक्ष रूपमा चिन्दा पनि छु र चिन्दिन पनि कतिलाई हैन फेसबुक को माध्यमबाट त्यही छात्रवृत्ति कार्यक्रमको लागि सहयोग गर्दिनु पर्यो भनेर अनुरोध मैले लेखेको थिए त्यो लेखेको भरमै हाम्रा विभिन्न साथीहरु जो विदेशमा हुनुहुन्छ जो स्वदेशमा यही नेपालमा बसेर कार्य गरिराख्नु भएको छ को यही समक्ष समूहको सदस्य पनि हुनुहुन्छ र म आफू पनि रहेर चाहिँ सुरुमा 22 जना लाई दिउ त्यसपछि दोस्रो वर्ष हामीले 24 जना र यो वर्ष हामीले जम्मा 52 जना बालबालिकाहरुलाई छात्रवृत्ति वितरण कार्यक्रम गर्न लागिरहेका छौ जसमा 22 जना बालबालिका सम्यक शिक्षा प्राथमिक विद्यालय जो धरान क्षेत्रमा छ त्यहाँका बालबालिका रहेको छ भने 26 जना चाहिँ हाम्रो भुरिया बस्तीमा रहेको जनता प्राविका बालबालिकाहरु रहेको छ हामी वितरण गर्ने छौ जसमा बालबालिकालाई आवश्यक पूर्वाधारका शैक्षिक पूर्वाधारका वस्तुहरु हामीले वितरण गर्ने गरेका छौ हामीले आर्थिक छात्रवृत्ति हामी वितरण गर्दैनौ हामीलाई विदेशबाट साथीहरुले वर्षको 2500 रुपैयाँ हामीलाई उपलब्ध गराउँछ त्यसमा हामीले व्यवस्थापन खर्च छुट्याउँछौ र बाँकी रहेको पैसा ला हामीले दुई भाग लगाएर पहिलो चरण र दोस्रो चरण गरेर हामीले वितरण गर्छौ र यसको सम्पूर्ण हिसाब किताब छुट्टै लेजर खाता हामीले तयार गरेका छौ त्यही दाता हामी भन्छौ जसले स्पोन्सर हामीलाई पैसा उपलब्ध गर्नु भएको छ 2500 उनीहरुको छुट्टै खाता छ हैन अनि कति रुपैयाँ घट्यो त्यसको पनि रेकर्ड छ हामीसँग अनि त्यो पैसा कुन चाहिँ बच्चालाई गयो त्यसको पनि रेकर्ड छ त्यो बच्चाको नाममा हामी अकाउन्ट खोलेका छौ अहिले हाम्रो जुन अमाउन्ट छ त्यसमा केही रकम मात्रै हामीले खर्च गरेका छौँ अब कति घट्यो त्यसको पनि रेकर्ड हामीसँग छ भने चाहिँ प्रत्येक बच्चाको फाल्टो हामीसँग चाहिँ आर्थिक लेखा रहेको छ र पैसा दिने दाताको पनि हामी आर्थिक लेखा हामीले राखेका छौँ हामीले धेरै दाताहरूले हामीलाई सहयोग गर्नुभयो यसपालि म सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु जसमध्ये मैले एउटा दाता यहाँ देखिरहेको छु हाम्रा विजय मगर जो यहाँ साथी यहाँ बसिराख्नु भएको छ उहाँ पनि दाता हुनुहुन्छ दुबईमा उहाँ कार्यरत हुँदा सहयोग गर्नुभयो त्यसपछि यहाँ आउनुभयो यहाँ आउँदा पनि उहाँलाई चाहिँ यहाँ फेरि काम गरेर पाएको तलबबाट फेरि बच्चाको लागि उहाँले चाहिँ सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ उहाँहरूलाई पनि म आजको यस कार्यक्रममा सम्मान गर्न चाहन्छु र म सरस्वती म वितरण गर्न लागिरहेको छु र वितरणको शुभारम्भ म सहयोगी दाता साथीबाटै गर्न लागिरहेको छु र वितरण गर्दिनु हुन म हाम्रा सहयोगी दाता साथी विजय मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु यहाँको छोराछोरी पढ्यो भने यो देश यो समाज का सक्षम युवाहरू बन्न सकोस् भन्ने हेतुले हामीले यो कार्य गरिरहेका छौँ र सर्वप्रथम ग्रहण गर्न आइदिनु हुन म सम्यक शिक्षा प्राथमिक विद्यालय कक्षा 3 का
छात्रा दुर्गा लिम्बू ज्यूलाई म अनुरोध गर्दछु भने दुर्गा लिम्बू सँगै उहाँको अभिभावक पनि आइदिनु हुन म अनुरोध गर्दछु कार्यक्रमलाई सहज गर्दिनु होला र त्यसैगरी अर्का छात्रा जुनु दाजी कक्षा 4 हामीले स्टेशनरी कपी पेन्सिल इलेजर आवश्यक पूर्वाधार त्यसपछि ड्रेस अनि जुत्ता को पनि स्कुल जुत्ताको पनि हामीले व्यवस्था गरेको छौ हाम्रो टिटी टेलिभिजनबाट यो छायाङ्कन भइरहेको छ कृपया शान्त भएर बस्दिनु होला यहाँले टिटी टेलिभिजनमा पनि यो कार्यक्रमलाई यहाँले हेर्न सक्नुहुनेछ नमस्कार त्यसैगरी वितरण गर्दिनु न म जिगु समाजका अध्यक्ष तथा समक्ष समूहका सदस्य श्री नरेश साकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसैगरी शिल्पा राई कक्षा 2 पुनः वितरण गर्दिनु न म नरेश साकेज्यूलाई नै म अनुरोध गर्दछु धन्यवाद छ जिगु समाजका अध्यक्ष ज्यूलाई र वितरण गर्दिनु न म दाफा भजन हलका अध्यक्ष छत्र साके ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्न आइदिनु न म कक्षा 1 का लाजिमा राई बहिनी र वहाको अभिभावक ज्यूलाई म हार्दिक अनुरोध गर्दछु पनि हामीले राखेका छौ तर वितरण गर्न अलिकति असजिलो भएको नाले गर्दाखेरि हामी एकछिनमा कार्यक्रम समाप्त भइसकेपछि यहाँलाई हामी जुत्ता यहाँले छानेर लगिदिनु हुन पनि म अनुरोध गर्दछु त्यसैगरी तयार भइदिनु हुन म ईसा परियार कक्षा 3 सम्यक शिक्षा प्राथमिक विद्यालय धन्यवाद छ त्यसैगरी विजय लिम्बू कक्षा 5 त्यसैगरी दुर्गाराज साके जिल्लामा हार्दिक अनुरोध गर्दछु छात्रवृत्ति वितरण कार्यक्रम पश्चात बालबालिकाको पढाइ स्तर पनि राम्रो भइरहेको हामीले पाएका छौँ र रेकर्ड पनि हामीले लिएका छौँ र रेकर्डको आधारमा राम्रो पढ्नेहरूलाई मात्रै आज हामी छात्रवृत्ति वितरण गरिरहेको पनि जानकारी गराउन चाहन्छु र ग्रहण गरिदिनु हुन म मिरा बिक कक्षा 4 अभिभावक पनि छिटो आइदिनु होला त्यसैगरी सुशील बिक कक्षा 2 सुशील पिक कक्षा 2 सिम्बुचेते महाविहारका कार्यकारी सदस्य तीर्थराज साकेज्यूले हार्दिक अनुरोध गर्दछु कक्षा 4 का सुप्रिया तामाङ प्रतिभा राई कक्षा 4 सम्यक प्रावि प्रतिभा राईको पनि पढाइ राम्रो रहेको हामीलाई प्राप्त भएको रिपोर्टमा छ धन्यवाद र पितासका अध्यक्ष सुभाष चन्द्र सिंहज्यूलाई पनि म अनुरोध गर्दछु र ग्रहण गरिदिनु न आशिष तामाङ कक्षा 4 सम्यक शिक्षा प्राथमिक विद्यालय धरान जेसिसका अध्यक्ष श्री सुभाष चन्द्र सिंहज्यू शरीर हुँदाखेरि पुण्य सञ्चय हुन्छ भनेर विभिन्न विद्वानहरू गुरुहरू भिक्षुहरू भिक्षुनीहरूले भन्नुभएको नाले गर्दा 3 सम्यक शिक्षा प्राथमिक विद्यालय सृजना बिक कक्षा 3 उहाँको अभिभावक पनि आइदिनु होला धन्यवाद अध्यक्षज्यू हाम्रा समीक्षा समूहका सदस्य इन्द्रमाया साकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु कक्षा 4 का विवश तामाङ प्रेरणा राई कक्षा 3 प्रेरणा राई कक्षा 3 धन्यवाद त्यसै गरी हाम्रा अग्रज सिम्बुचेते महाविहारका सदस्य देवबहादुर साकेज्यूलाई पनि म वितरण कार्यमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु रन गरिदिनु हुन आशा राई कक्षा 5 आशा बहिनी पनि एकदमै पढाइमा उत्कृष्ट रहेको हाम्रो रिपोर्टमा हामीलाई जानकारी प्राप्त भएको छ देवकी साकेज्यूलाई म वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने रन गरिदिनु हुन दिपु परियार कक्षा 2 स्वस्तिका भुजेल कक्षा 2 स्वस्तिका भुजेल कक्षा 2 उहाँको अभिभावक उहाँको दिदी आउँदै हुनुहुन्छ
त्यसैगरी रामु राई कक्षा 5 सम्यक प्राविधिक रामु भाइको पढाइको स्तर पहिला त्यति राम्रो थिएन भन्ने सुनेको थिए तर अहिले आएर चाहिँ पढाइको स्तर राम्रो भएको छ भनेर प्रधानाध्यापक जुले मलाई अस्तिको रिपोर्टमा भन्नु भएको छ रामु भाइ पहिला भन्दा राम्रो पढिरहेको छ भन्ने पनि मलाई जानकारी प्राप्त भएको छ वितरण गर्दिनु न म विजय लक्ष्मी साके जुलेमा हार्दिक अनुरोध गर्दछु सबिन भुजेल भाइ पनि निरन्तर रूपमा छात्रवृत्ति प्राप्त गर्ने बालक हुनुहुन्छ उहाँको पढाइ पनि राम्रो रहेको छ उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद र वितरण गर्न आइदिनु न म चन्द्रमाया साके चनी साके जुलेमा अगाडि आइदिनु म अनुरोध गर्दछु मनीषा तामाङ कक्षा 4 मनीषा बहिनीको पढाइ पनि उत्कृष्ट रहेको छ धन्यवाद त्यसैगरी वितरण गर्न आइदिनु हुन म लक्ष्मी साके र गण गर्न आइदिनु हुन म नर्मदा श्रेष्ठ कक्षा 5 नर्मदा श्रेष्ठ बहिनी पनि निरन्तर रूपमा छात्रवृत्ति प्राप्त गरिराख्नु भएको छ 3 वर्ष भयो यो समेत गरेर र पढाइको स्तर सारो राम्रो रहेको हामीले जानकारी प्राप्त भएको छ धन्यवाद छ त्यसैगरी वितरण गर्दिनु हुन म दुर्गा देवी साके जुले म अनुरोध गर्दछु ग्रहण गर्न आइदिनु हुन म अर्जुन पिका कक्षा 3 अर्जुन पिका कक्षा 3 उहाँको अभिभावक आइदिनु होला त्यसैगरी तयार भइदिनु हुन म कक्षा 1 का अञ्जन राई तयार भएर बस्दिनु होला चाहिँ र वितरण गर्न सम्यक शिक्षा प्राथमिक विद्यालय धन्यवाद छ यहाँहरुलाई अब हामी जनता प्रावि का बालबालिकालाई वितरण गर्न लागिरहेको छौ जनता प्राविको लागि छात्रवृत्ति अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु साके ज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्दछु र ग्रहण गर्न आइदिनु हुन म जनता